कोरोना भाइरसको दोस्रो वेभ नेपालमा पनि भित्रिने हो कि भन्ने डर र त्रासका बिचमा मान्छेहरूको आशा भने कोरोना भ्याक्सिनतर्फ छ। कोरोना भ्याक्सिन सरकारले नेपालमा लगाउन सुरु गरिसकेको छ। 65 वर्ष माथिका उमेर समूहमा भ्याक्सिन लगाउने भनेर सरकारले अभियान सञ्चालन गरे पनि भ्याक्सिन अब कति पुग्छ, कति छ सरकारसँग भन्ने प्रश्न पनि धेरैको मनमा छ। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीसँग। मन्त्रीज्यू स्वागत छ सेतो पार्टीमा। धन्यवाद। कोरोना विरुद्धको भ्याक्सिन लगाउने अभियान त सुरु भयो, तर अब हामीसँग भ्याक्सिनको मौजदात कति छ, कति जनसङ्ख्यालाई हामी भ्याक्सिन दिन सक्ने अवस्था? अब पहिलो चरण, दोस्रो सेसन र यो पछिल्लो सेसन 65 वर्ष उमेर समूहभन्दा माथिका हामीले 10 दिने सेसन चलाइसक्यौँ। अहिले हामी तत्काल स्थगित गरेका छौँ। किन? यो दुईवटा कारणले हो। एउटा कारण के पनि हो भने अब 65 भन्दा मुनि जानको लागि तिनका चाहिँ नामनामेसी कार्ड आदि इत्यादिको पनि तयारी गर्नुपर्ने भएको छ। एक अर्को भ्याक्सिनको उपलब्धता पनि सँगसँगै जोडिएको छ। पुरै भ्याक्सिन देशभरिलाई पुग्ने भ्याक्सिन एकैचोटि ल्याएर राख्न सक्ने अवस्था पनि छैन, त्यो हामीसँग पूर्वाधार पनि छैन। र भ्याक्सिनको अधिकांश भ्याक्सिनहरूको के रहेछ भने यो एक्सपायरी डेट सीमित मात्रै हुने रहेछ। त्यसैले हामी लटमा ल्याउने हिसाबले बसिरहेका छौँ। अब पहिलो 10 लाख डोज भारत सरकारले उपहारमा दियो। दोस्रो 20 लाख डोज हामीले खरिद गऱ्यौँ $4 सौदी दरमा। त्यसको 10 लाख डोज आइसकेको छ। 10 लाख डोज हामी पर्खिरहेका छौँ। 3,48,000 डोज कोभ्याक्सको पहिलो खेप आइसक्यो। दोस्रो तेस्रो खेपको चाहिँ हामी पर्खाइमा छौँ। यसमा के बुझ्नुपर्छ भने भ्याक्सिनको उपलब्धता संसारमै साह्रै कठिन छ। सीमित देशका सीमित कम्पनीहरूले भ्याक्सिन उत्पादन गरिरहेका छन् र सबै भ्याक्सिन हामीलाई हाम्रो चाहिँ पूर्वाधारको हिसाबले पनि उपयुक्त छैन। जस्तो त्यो तापक्रम मेन्टेन गर्नुपर्ने, ढुवानी मेन्टेन गर्नुपर्ने भएको हुनाले स्टोरेजको क्षमताले गर्दाखेरि पनि कतिपय भ्याक्सिन हामी चाहेर पनि लगाउन सक्ने स्थिति छ। तेस्रो कुरो के हो भने मूल्य, र म सबभन्दा बढी सचेत भनेको मूल्यमै छु। हामी अनावश्यक मूल्य तिरेर भ्याक्सिन लगाउन सक्ने अवस्था छैन। साथै मित्रराष्ट्र चीनले 8 लाख डोज भ्याक्सिन उपहारमा दिने घोषणा गरेको छ र सरकारले त्यो ल्याउने तयारीमा छ। अहिले अरू भ्याक्सिनहरू यहीँ एयरपोर्टमै हामीले रिसिभ गरेका थियौँ, तर मित्रराष्ट्र चीनको सरकारले बेजिङबाट नै उठाएर ल्याउनुपर्छ भन्दाखेरि परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र नागरिक उड्डयन मन्त्रालयले जहाजको बन्दोबस्त गरी त्यसलाई पठाउने र ल्याउने चाहिँ क्रममा हुनुहुन्छ। उहाँहरू तयारीमा हुनुहुन्छ। संसदमा पनि प्रश्न उठ्यो, सरकारले चाहिँ चिनिया भ्याक्सिन चाहिँ ल्याउन नचाहेको हो कि भनेर प्रश्न उठ्यो, संसदमै उठाउनु भयो, प्रतिपक्षी दलले उठायो। अब कतिपय नेताहरूले यो भ्याक्सिनको अवस्थामा धेरै नबुझेर पनि प्रश्न उठाउँछन्। एकजना नेताले त भ्याक्सिनको विषयमा सरकार एकदमै अकर्मण्य छ भनेर पनि भनेका थिए। कतिपय पत्रपत्रिकाले सम्पादकीय पनि लेखे, जिम्मेवार छैन भनेर। एउटा कुरा के छ भने सरकारले सबै कुरा पहिले छरपष्ट पारेर अनि काम गर्दैन। सरकारले काम गरिरहेको हुन्छ र अरूको हक होइन त्यो बुझ्ने सबै। भ्याक्सिन अहिले स्वास्थ्य सामग्री अथवा व्यापारिक सामग्री मात्र होइन, यो पोलिटिकल कमोडिटी हो संसारभरि। र त्यो पोलिटिकल कमोडिटी प्राप्त गर्नको लागि पोलिटिकली कति मेहनत गर्नुपर्छ भन्ने कुरो त्यो गर्नेलाई थाहा हुन्छ। अहिले पनि हामीले सिरम इन्स्टिच्युट जो खरिद गरेका छौँ त्यसको चाप हेर्ने हो र त्यसको उत्पादन र माग हेर्ने हो भने प्राप्त गर्न धेरै कठिन हुन्थ्यो। तर हामीले भारत सरकार, भारतका राजनीतिक नेतृत्व, भारतको प्रशासनिक नेतृत्वको सहयोग लिएर यी भ्याक्सिनहरू हामीले प्राप्त गरिरहेको अवस्था छ। आज मात्रै पनि करिब 12 बजे महामहिम भारतको राजदूत यहाँ आउनुभएको थियो। हिजो मात्रै उहाँ दिल्लीबाट फर्किनु भएको छ र उहाँसँग पनि यो भ्याक्सिनकै विषयमा मेरो भेटघाट थियो। जस्तो भारतबाट आउने भनेको थप 10 लाख डोजको चाहिँ उनीहरूले हामीलाई जुन दिन आपूर्ति दिने भनेको त्यस्तो मिति तय भएको छैन, पछि सारेको आउँदैछ त्यो ठ्याक्क चाहिँ त्यो त्यही टाइमलाइनको विषयमा हाम्रो कुरा पनि भएको छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। त्यो आउँदै पनि छ। अर्को के हो भने मैले 50 लाख डोज हामीले खरिद गर्नको लागि नेगोसिएसन जुन सिरमसँग चलिरहेको थियो त्यस विषयमा आजको वार्ता बढी केन्द्रित त्यसमा भएको। खरिद गरिसकेको त आइहाल्छ, कहिलेसम्म? तर खरिद गर्ने जुन डोज छ नि मैले भनिहालेँ
कि हामीले अहिले जुन उसमा राखेका छौँ स्टोरमा, त्यो के हो भने पहिलो चरणलाई दोस्रो बुस्टर डोज दिनको लागि हामी सुरक्षित गरेर राखिरहेछौँ। अब आउने क्रमहरू सुरु नै हुनेवाला छ छिट्टै, र त्यसपछि हामी फेरि 60 वर्षमाथि 55 वर्षमाथि फेरि हामी जान्छौँ, र यही क्रममा मन लाग्छ चीनबाट आउने भ्याक्सिन पनि उपहार स्वरूप चाहिँ हामी प्राप्त गर्छौँ। यसबाहेक अब धेरै निजी क्षेत्रले का मान्छेहरू बजारमा र यहाँ विभिन्न नेताहरू कहाँ पनि सबै ठाउँमा भाषण गर्दै गफ गर्दै हिँड्थे कि हामी चुटकीको भरमा हामीलाई दियो भने ल्याइदिन्छौँ भनेर। हामीले तिनलाई दिइसक्यौँ, चुटकी बजेन अहिलेसम्म, निजी क्षेत्रले ल्याउन सकेन अहिलेसम्म। मैले आज मात्रै पनि मैले औषधि व्यवस्था विभागमा बुझेको थिएँ, कोही पनि त्यहाँ अलिक त्यत्तिकै अहिले पहुँच या चाहिँ त्यहाँ पनि पुगेको छैन, कोही सोध्ने गर्न पनि पुगेको छैन। मूल कुरो के थियो भने निजी क्षेत्रले ल्याउने भ्याक्सिनको विषयमा मन्त्री परिषदले केही निश्चित निर्णय गरेको छ। त्यसको खरिद मूल्य, ढुवानी खर्च, कोल्ड चेन खर्च, भण्डारण बाहेक अधिकतम 10% मुनाफा एक। दोस्रो, त्यो सरकारले खरिद गर्दैन, निजी क्षेत्रले यहाँ चाहिँ अस्पतालहरू मार्फत हामी त्यो पनि तय गरिदिन्छौँ, एउटा टार्गेट ग्रुप पनि तय गरिदिन्छौँ, र त्यो अनुसारले उसले लगाउँछ त्यसको। तर त्यसको लागि पनि जुन अलिकति बढी भ्याक्सिन हामी नपाएर हो, हामी पायो भने त हामी त हिउँ ल्याइदिन्थ्यौँ भनेर जुन भन्दै थिए, त्यो खोलेको पनि 1 हप्ताभन्दा बढी भइसक्यो, तर कोही आएको छैन। किनभने मैले एउटा कुरा के बुझाएको छु भने सरकारलाई त संसारकै विश्वकै सरकारहरूलाई, नेपाल सरकारको कुरै छोड्दिनु, विश्वकै सरकारहरूको लागि भ्याक्सिन खरिद र भ्याक्सिनेसन खोपको अभियान चलाउन कति जटिल भएको छ कि आजको दिनसम्म पनि 57वटा देशमा भ्याक्सिन छिरेको पनि छैन, भ्याक्सिनको मुखै हेर्न पाएका छैनन् त्यहाँका फ्रन्टलाइनरहरूले पनि। र त्यसमा चाहिँ कम्तीमा हामीले विभिन्न सहयोग, विभिन्न प्रयासले गर्दाखेरि सार्कमा हामी दोस्रो राष्ट्र हुन सफल भयौँ। अब यसमा चाहिँ केही जटिलताहरू छन्, जटिलता पनि खरिदमै जटिलता पनि छ, निजी क्षेत्रलाई पनि हामीले दिएका छौँ, उसले ल्याउन सक्छ। फेरि निश्चित भ्याक्सिनलाई मात्रै हामीले आपतकालीन प्रयोगको लागि इजाजत दिएका छौँ, र त्यसपछि चाहिँ अब केही प्रक्रियामा छन्। प्रक्रियामा रहेकाहरूले पनि आवश्यक डकुमेन्टहरू दिइसकेपछि तिनले पनि प्राप्त गर्लान्। जस्तो सरकारलाई चाहिँ के आरोप छ भने सरकारले अब यो भ्याक्सिनको विषय चाहिँ भनौँ न छिमेकी हाम्रो भारतलाई पनि चीनका लागि पनि विश्वभर कूटनीतिक रूपमा उनीहरूले भ्याक्सिन धेरैवटा देशमा पुर्याउने प्रयास गरिरहेछन्, भ्याक्सिन कूटनीति पनि चलिरहेछ। नेपाल सरकारले चाहिँ चीनसँग खरिदका लागि चाहिँ भ्याक्सिनको कुराकानी अगाडि बढाएन भन्ने आरोप पनि छ नि। होइन, हामी सुरुमै 6वटा देशलाई नेपाल सरकारले नोट पठाएको थियो, डिप्लोमेटिक नोट। केहीले त्यसको जवाफ दिए, केहीले दिएनन्। चीनले जवाफ दिएन? त्यो पराष्ट्रसँग सोध्नुहोस्, मैले प्राप्त गरेको जानकारी मात्रै भन्ने हो मैले। पछि अब चीनले पहिले 3 लाख डोज, पछि 5 लाख डोज र 8 लाख डोज गर्यो। त्यसको लागि हामीले निश्चित प्रयोजनको लागि त्यसलाई मान्यता पनि दियौँ। त्यो प्रयोजन भनेको सशर्त हो र अनुदान प्रयोजन मात्रै हो, अझ पनि त्यो व्यापारिक व्यावसायिक प्रयोजनको लागि होइन। तर त्यो प्रयोजन दिइसकेपछि पनि त्यसको खरिदको रेट आदि इत्यादिको तिनको अफिसियल या आधिकारिक कुनै प्रतिनिधि मार्फत केही पनि औषधि व्यवस्था विभागमा पुगेको देखिँदैन। यति रेटमा हामी ल्याइदिन्छौँ या खरिद गर्छौँ या हामी गर्छौँ भन्ने पनि, किनभने त्यो मान्यता उसले दिइसकेपछि पनि उसले अहिलेसम्म कोही त्यहाँ पुगेको छैन। त्यसकारणले हामीले कहीँ पनि कुनै पनि स्पुत्निक भनौँ रसियन भ्याक्सिनको विषयमा त्यसले पनि आवश्यक कागजातहरू नपुर्याएको हुनाले अहिलेसम्म मान्यता प्राप्त गर्न सकेको छैन, तर प्रक्रियामा छ। कोभ्याक्सिनले भर्खरै केही प्राप्त गर्यो। जसले आवेदन दिएका छन् त्यो संसारभरिकै चलन हो, फेरि नेपालमा मात्रै होइन। ती आवेदन प्राप्त गर्ने आवश्यक डकुमेन्टहरू पुर्याइसकेपछि तिनले मान्यता प्राप्त गर्छन्, र नेपालमा त्यो मात्रै भ्याक्सिन छिर्छ जो WHO ले मान्यता प्राप्त गरेको होस् वा
हाम्रो सरकारले अथवा हाम्रो चाहिँ आधिकारिक निकाय औषधि व्यवस्था विभागले जसलाई मान्यता दिएको होस्। भारतसँग 50 लाख भ्याक्सिनका लागि तपाईँले भारतीय राजदूतसँग कुराकानी गरेको भन्नुभयो, के छ खास त्यो भ्याक्सिन कहिलेसम्म आउँछ? कहिले भनेको कुरोमा कसैले पनि भन्न सक्दैन, तर आउँछ र ल्याउनु पर्छ। फेरि रेटमा हो, रेटमा एउटा पनि अर्को पनि म भनौँ फेरि के छ भने हामीले प्रत्यक्ष कम्पनीसँग नै सरकारले खरिद गर्न खोजिरहेको छ। त्यसमा उसको आधिकारिक हामी कहाँ नेपाली प्रतिनिधिहरू जुन छिर्न खोजिरहेका छन् त्यो चाहिँ $4 ल्याउँदा पनि छिर्न खोजे, तर हामीले मानेनौँ र बल्ल बल्ल पछाडि हटे र हामी प्रत्यक्ष नै सिरमसँगै खरिद गरेर ल्यायौँ। अहिले पनि त्यस्तो छिर्न खोजिरहेको छन् र त्यसले गर्दा अलिकति अप्ठ्यारो चाहिँ उत्पन्न भएको छ। भनेको मूल्यको विषयमा नै नेगोसिएसन स्वाभाविक हो। सिरमले एउटा रेट दियो, त्यसमा फेरि 10% कमिसन भनेर सर्भिस चार्ज भनेर स्थानीय जो आधिकारिक प्रतिनिधि हुन् तिनीहरूले थप्न खोज, जो हामीले मान्ने भएन। यो हाम्रो झन्डै भनौँ न 18 वर्ष मुनिकालाई भ्याक्सिन नलगाउने हो भने पनि झन्डै 2 करोड डोज आवश्यक पर्छ। अहिलेसम्मको हिसाब किताब हेर्दाखेरि झन्डै सरकारले 20 लाख जनसङ्ख्यालाई चाहिँ भ्याक्सिनको व्यवस्था गर्न सक्छ जस्तो देखिन्छ। बाँकी ठुलो अन्तर छ, त्यसलाई चाहिँ कसरी लगाइसक्यौँ हामीले? 17 लाख त लगाइसकेका छौँ। त्यसपछि कोभ्याक्सले नै हामीलाई झनै 1 करोड 48 लाख डोज त्यसको प्रतिबद्धता छ। पहिलो आइ पनि सक्यो, मलाई लाग्छ घानापछि नेपाल दोस्रो भयो रिसिभ गर्नेमा। संसारको कुरा गर्दैछु म। एउटा कुरा के बुझिदिनु पऱ्यो भने हामी नेपालीहरू आफ्नो सिमानाभित्र बहादुर हो। सिमाना बाहिर हाम्रो हैसियत के छ त्यो सबैले गर्नुपर्छ एकचोटि। यहाँका राजनीतिक क्षेत्र, यहाँका प्रशासनिक क्षेत्र, यहाँका पत्रकार साथीहरू, यहाँको सबैले गर्नुपर्छ। फुर्ती फार्ती जति छ नि त्यो सीमाभित्र मात्रै छ। सिमाना बाहिर हाम्रो धेरै सबै अहिलेको यो भ्याक्सिनको युद्धमा यो पोलिटिकल कमोडिटी मैले भनिहालेको छु सुरुदेखि। यसमा हामी यो रेसमा यो कति पछाडि छौँ भन्ने कुरो त्यो यो सीमा बाहिर गएपछि थाहा हुन्छ। यो हामी पछाडि छँदैछौँ। सरकारले त कूटनीतिक रूपमा कुराकानी पनि गरिरहेछ। अब सरकारले चाहिँ कहिलेसम्म बाँकी पपुलेसनलाई चाहिँ भ्याक्सिन लगाउन सक्ला? तपाईँले भन्नुभयो 17 लाखले लगाए, अब त्योभन्दा बाँकी 2 करोड पपुलेसनलाई त लगाउनु पर्यो थप। हामी प्राथमिकताको आधारमा पहिलेदेखि नै निर्धारित गरेका हौँ, सुरुदेखिमै हो। यो चाहिँ प्राथमिकता कसलाई पहिले गर्ने भने पहिलो हामीले फ्रन्टलाइन वर्कर्सहरूलाई भन्यौँ। दोस्रोमा चाहिँ हामी अब अन्य सरकार सञ्चालन गर्ने निकायहरू जस्तो जिल्लास्थित कार्यालयहरू भए, स्थानीय तहको कार्यालय सञ्चालन गर्दा जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरूलाई भने त्यो फेज हामीले अगाडि बढिसक्यौँ, पार गरिसक्यौँ। त्यसपछि 65 भन्दा माथि जो सबभन्दा जोखिममा रहेको जनसङ्ख्या हो त्यसमा हामी प्रवेश गऱ्यौँ। त्यो पनि एउटा 10 दिने सेसन हामीले समाप्त गरिसकेको अवस्था छ। अब त्यसलाई हामी भ्याक्सिनको उपलब्धता र टाइमको कुरो मात्रै गर्दैछु म, क्यालेन्डर त्यो हुँदैमा हामी 60-55 गर्दा गर्दा हामी यसरी झर्दै जान्छौँ। र त्यो अहिलेसम्म एउटा कुरा चाहिँ कसैले पनि भन्न सकेको अवस्था छैन र सबैले लाज मान्छन्। नेपाल सरकारले जति भ्याक्सिन लगाएको छ निःशुल्क लगाएको छ। कतिपय मै हुँ भन्ने देशहरू र विकसित देशहरूले निःशुल्क भ्याक्सिन लगाउन सक्ने अवस्थामा पुगेका छैनन्। कतिपय संसारका यस्ता देशहरू छन् जहाँ भ्याक्सिन हेर्न पनि पाइएको छैन। मैले भनिहालेँ, केही दिन अगाडि मात्रै संयुक्त राष्ट्रसङ्घको महासचिवले 101 वटा देशमा भ्याक्सिन पुगेकै छैन भनेर चिन्ता प्रकट गर्नुभएको थियो। त्यो चिन्ता जायज थियो, किनभने भ्याक्सिनमा सबै जनताको पहुँच हुनुपर्छ भने विश्वव्यापी एउटा मान्यताका आधारमा भए तापनि यो के हो भने यो चाहिँ एउटा चाहिँ आदर्शवादी इमेज हो, तर वस्तुगत इमेज अर्कै छ। वस्तुगत इमेज के छ भने कतिपय देशले आफ्नो जनसङ्ख्याभन्दा बढी 7 गुणा बढी भ्याक्सिन थुपारेर पनि बसेको अवस्था छ। यो वस्तुगत छ। फेरि त्यसले गर्दाखेरि के भयो भने अब भ्याक्सिनको अब मान्यता, विश्वव्यापी मान्यता, WHO ले दिने मान्यता, त्यसपछि हाम्रा चाहिँ निकायहरूले, कानुनी निकायहरूले दिने मान्यता, यो सबै जुन जटिलताहरूको बिचबाट हामी अगाडि बढिरहेका छौँ। साथै खरिद प्रक्रियामा हाम्रो सार्वजनिक खरिद ऐनको बाधा अड्काइ फुकाएर ल्याउनु पर्ने बाध्यता, यो सबैको जटिलतामा पनि हामी
हाम्रा खोप अभियानलाई धेरै अब म आफै तारिफ त गर्न चाहन्न, तर सन्तोष गर्ने ठाउँ छ। जस्तो प्रधानमन्त्रीले सुरुमा 3 महिना भन्नुभयो, पछि उहाँले त्यसलाई करेक्सन पनि गर्नुभयो, 1 वर्षभित्र भ्याक्सिन लगाइसक्छौँ भन्ने कुरा थियो। अब अहिलेको अवस्थामा तपाईँले भन्नुभयो यो पोलिटिकल कमोडिटी भयो। पोलिटिकल कमोडिटी भइसकेको अवस्थामा अब तपाईँ अहिले पनि 1 वर्षभित्र नेपालीले भ्याक्सिन पाउँछन् भन्न सक्नुहुन्छ? पाउँछन्, म भन्दैछु पाउँछन्। किनभने भ्याक्सिनका उत्पादनका युनिट्सहरू संसारमा थपिँदै गइरहेका छन्। अक्सफोर्ड एस्ट्राजेनिकाकै पनि 2-3वटा युनिट फेरि थपियो संसारमा, साउथ कोरियामा भयो, अफ्रिकातिर भयो, बेल्जियममा भयो, सबै थपिँदै गइरहेको छ। भ्याक्सिनको उत्पादनका क्षमताहरू पनि अब बिस्तारै बढ्दै गइरहेका छन्। अहिलेसम्मको यथार्थ के हो भने भारतको सिरम इन्स्टिच्युट मात्रै 70% भ्याक्सिन एक्लै उत्पादन गर्ने इकाइमा छ। जस बेलायतले पनि भारतको भ्याक्सिन आएन, त्यस कारण हामीले समस्या भयो भनेर त्यहाँका चाहिँ मन्त्रीजीले नै भन्नुभयो। अहिलेको अवस्था भनेको त्यो हो। तर हामीलाई एउटा चाहिँ के छ भने हिन्दुस्तानमा सिरम इन्स्टिच्युटसँग हामी 2 दशकभन्दा अगाडिदेखि हाम्रो कारोबार हो। अरू भ्याक्सिनहरू हामीले त्यहीँबाट खरिद गर्ने, भारत बायोटेक र सिरम इन्स्टिच्युटबाट नै मन्त्रालयले नेपाल सरकारले खरिद गर्दै आएको हुनाले हाम्रो सम्बन्ध पुरानो हो। र त्यसले गर्दाखेरि पनि यति मात्रै होइन, कुनै बेला सिरमले हामीलाई अनुदानमा पनि भ्याक्सिन उपलब्ध गराएको हामीसँग रेकर्ड र इतिहास छ। र त्यसैले अहिले चाहिँ ठ्याक्कै के भयो भने हिन्दुस्तानभित्रै पनि एउटा के छ भने भ्याक्सिनको विषयमा त्यहाँ अदालतमा परेका मुद्दा, अदालतले गरेको आदेश र त्यहाँको चाहिँ स्वास्थ्य मन्त्रालयले गरेको चाहिँ मागलाई पुर्याउनलाई एक्सपोर्ट गर्न या बाहिर निकासी गर्न सिरमलाई अलिकति अप्ठ्यारो भइरहेको अवस्थामा म स्वयं पनि त्यहाँको माननीय स्वास्थ्य मन्त्रीसँग पनि कुरा गरेँ, उहाँले पनि फेसिलिटेट गर्न भने। त्यहाँको अन्य राजनीतिक नेतृत्वसँग पनि मेरो कुरा भयो, त्यहाँको उच्च प्रशासनिक व्यक्तिहरूसँग कतिपयसँग कुरा भयो। र मलाई जे विश्वास दिलाइएको छ त्यो विश्वासको आधारमा भन्दैछु कि हामी सुचारू ढङ्गले नै अगाडि बढाउँछौँ। चीनबाट तपाईँहरूले ल्याउने भने भ्याक्सिन चाहिँ त्यसका लागि जहाज कहिले पठाउने भन्ने केही टेन्टेटिभ डेटहरू तय छ? अनि जहाजको बन्दोबस्त भइसकेको छ। जहाज चार्टरमा पठाउनु पर्ने स्थिति छ त्यहाँ, किनभने व्यावसायिक जहाज हाम्रा चलिरहेका छैनन् चीनसँग केही समयदेखि। यही कोभिडकै कारणले पनि हो। त्यस कारणले छुट्टै एउटा चार्टर्ड विमान पठाउने निर्णय भएको छ र मलाई लाग्छ यही हप्तामा पनि जहाज जाने स्थिति बनेको छ। त्यो पर्यटन मन्त्रालयले हेरिरहेको छ त्यसलाई। र भोलि 3 बजे स्वयं महामहिम चिनिया राजदूत नै यहीँ आउँदै हुनुहुन्छ भेट गर्न। थप कुरा उहाँसँग पनि अलि हुनेछ। चीनले यो भ्याक्सिनको विषयमा चाहिँ भिसा सम्बन्धी नियममा पनि यो चिनिया भ्याक्सिन नै लगाएको हुनुपर्छ भन्ने खालको निर्णय गरेको छ चीन ट्राभल गर्नका लागि। तपाईँहरूले त्यसलाई कसरी हेर्नु भएको छ सरकारले? यसलाई हामी कुनै अनौठो मानेका छैनौँ। आफ्ना आन्तरिक नीतिको विषयमा जसले जे गर्छ त्यसमा चाहिँ अहिले हामीले यसमा कुनै अन्यथा पनि लिएका छैनौँ। यसमा कुनै प्रतिक्रिया दिनुपर्ने कारण पनि छैन।